बरहापीदम नटबर बपुः कर्णयोः कर्णिकारं बिभ्रदबासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोः रधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशदगीतकीर्तिः। नमस्कार, बीएमएच टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ठकाल। आज मिति 2076 साल मंगसिर 13 गते शुक्रबार, तदनुसार सन् 2019 नोभेम्बर 29 तारिक मार्गशीर्ष शुक्ल पक्ष तृतीया तिथि मूल नक्षत्र शूल योग तैतिला कारण आनन्द आदि योगमा स्थिर योग। आज चन्द्रमा धनु राशिमा रहने हुँदा उत्तर र पूर्वको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु होला। अर्जुनले भगवान्लाई सारथी बनाइदिए, यो पनि त्यो दोस्रो चरणको भक्तिको उदाहरण हो। मेरो सारथी बनाऊ भने, सारथी भनेको गाडी चलाउने ड्राइभर त हो अहिलेको भाषामा, ड्राइभर राख्ने भनेपछि अलि सामान्य मानिन्छ। ड्राइभरले कुरेर बसे मालिक कहिले आउँछ भनेर गाडी तयारी भएर बस्नु पऱ्यो, अनि जता लिएर जा भने त्यतै लिएर जानु पऱ्यो, ला यता घुम्न जाने भने त्यतै जाने, भोलि उता जाने भने त्यतै जाने। उसले विवेक गर्ने कुरो भएन, होइन हजुर यता नजाउँ भन्यो भने ड्राइभर भएर जथाभावी बोल्दैन, चुम्बा भनिहाल्छ। यी सेनायोहरू भाइहरू मध्ये रथम स्थापय अर्जुनले बसमा गरे नि त भगवान् विष्णु, अर्जुनले बसमा गरे, गोपीहरूले बसमा गरे, रजमण्डलमा त जम्मैले बसमा गरेका छन्, पुरै छाड्नु सबैले बसमा गरेका रजमण्डलमा भगवान् कृष्ण त्यो विवासताको पनि एउटा श्वास छ सायद एक भगवान्लाई भगवान् आफू परवास हुनुको पनि एउटा आनन्द छ उपासनाको भाग, स्नेहको भाग माथिबाट तलतिर बगेको छ, भगवान्बाट भक्त त्यसले दिन त सकिसक्यो नि, सरकारले पनि पैसा कमाउने त्यहाँ काटेर लिन्छ मजा छ। नेपालमा त कर पाउँछ, विदेशतिर त धेरै प्रतिशत 40% हुन्छ अरे कर, यति पैसा तल आयो भने उसले चट्ट काटेर खाली मनाएको काटेर लिन्छ। अलिअलि भएको पैसा त्यो घरको हो, गाडीको हो, गर्दा गर्दै अमेरिकाको बेला आवाज बनाउँदा बनाउँदै नेपालीको पनि सकिन्छ। अमेरिकाको बेला आवाज बनाए अनि ठिक्क त्यहाँको जागिर सकिदिएर यता आउने बेला नि हो, घर बल्ला हाल्नु हो, 20 वर्ष घर गाडी हाल्नु ठिक्क के भएको थियो त्यहाँको जागिर पनि सकिँदैन, आवाज बनाए त्यही होस्। जहाँ सुन्यो भने केही न केही कर लिन्छ नि, तन्न कर लिन्छ, धेरै कर तर उसले कमाउँदै कर दिने हो नि, जब उसले कमाउने हुन सकिन्छ त्यसरी उसलाई फेरि विभिन्न सुविधा, विभिन्न भत्ता, स्वास्थ्य सेवा के सबै जिम्मेवारी उसले छ, किन उसले दिनु समय जति समय थियो उसको उमेर थियो, अब राज्यले दिने बेला भने जस्तै दृष्टान्त भने जस्तै भक्तले आफ्नो अवस्था थियो उसँग केही
बाँकी थियो तबसम्म अर्को नगर्ने त भन्यो मसँग सम्पत्ति छ भन्नुहुन्छ सम्पत्ति चढाउने अथवा मसँग केही छ भन्नुहुन्छ केही चढाउनु त केही भएर चढाउनु त नभएर चढ्ने आफूसँग केही छ मेरो भन्नुहुन्छ त्यो कस्तो फर्मा हुन्छ चढाउनु के चढाउनु पुष्प धूप चन्दन नैवेद्य जे जे चढाए पनि आफ्नो छ भनेर सोचेर अनि भगवान्को जब चढाएर अब भ्याइयो सर्वस्व चढाएर भ्याइयो अन्तिम आफ्नो सम्पूर्ण भयभर सारा यसो परलो स्थूल सूक्ष्म जे जे थियो सबै चढाएर भ्याइयो आफू रित्त भइसक्यो चढाउन सक्ने बाँकी केही पनि छैन गर्नुपर्ने जति उपासना गरिसके अब त पेन्सन खाने बेला हो अनि त्यो बेलामा त उसले गर्नु पर्यो नि भरण पोषण काम जस्तो पनि हिसाब अस्य पञ्चसनमा अन्तिम अन्तिम फेरि मन्त्र आउँछ एक घन्टामा होइन एक सेकेन्ड
3 लाख किलोमिटर हिँड्छ, 3 लाख भन्न सानो त किलोमिटर 3 लाख प्रकाश त्यति धेरै हिँड्छ, त्यो प्रकाश एक वर्षमा कति हिँड्छ कहाँ, त्यस्तो एक वर्षलाई एक प्रकाश वर्ष भनिन्छ। आकाश कत्र छ भन्ने कत्रो छ, कत्रो कयौँ करोडौँ करोड प्रकाश वर्ष ठुलो छ त्यो भनी शान्ति छ। सृष्टिको सुरुमा एउटा छेउबाट ताराको प्रकाश निस्किएको, अर्को छेउमा नपुगुन्जेल प्रलयको समय आइसकेको भनेपछि कत्रो छ यो आकाशै यत्रो छ, त्यत्रो आकाश कत्रोले दुई हात फैलाएर यत्रो छ आकाश भनेर देखाएर, तर पनि त वर्णन त भएन, वर्णन त भएको छ, कसरी वर्णन हुन सक्यो भन्न, किनकि उसले आफ्नो क्षमताले जति देखाउन सक्थ्यो सबैभन्दा धेरै आकार बनाएर देखाए, उसले गर्न सक्ने सबभन्दा ठुलो आकार बनाएर देखाए, र त्यो दुई हातमा नाप्न सक्ने कि उसले सबभन्दा धेरै देखायो भन्ने नै त्यसमा विशेष र अन्तिम जे देखाउन सक्थ्यो त्यही देखायो, त्यति देखाएपछि भयो सर्वमेव आकाशलाई पनि उसले वर्णन गरेको भयो, अन्तिम बल लगायो। त्यस्तै उपासकले पनि त्यो बच्चो जस्तै हो, उपासक जीव त्यो असीम परमात्माको अगाडि उसको उपासनाको के बल होला, कति गर्ला भक्ति गरे, कति गर नाम जप्यो, कति जप जीवनभरि राम रामै रटे झरेसम्म कतिचोटि जप, करोड दुई करोड तिन करोड नाम जप धेरै जप, त्यो अनन्त अनन्त नारी अन्त परमात्माको लागि त्यो 3 करोड जाग कति हो, 3 करोड त कति हो, मन्त्र जप लागि पुरस्कार गर्न मन्त्र जप कति जप, ध्यान गर्न बस्न घन्टा घन्टा, अब 5 घन्टा भन्नु 5 घन्टाको दिनमा 5 घन्टा चाहिँ पूजा र ध्यानमा बस्दा एकदम एकाग्र भयो, दिनको दरले जीवनभरि 100 वर्ष बाँचेछ भने कति भयो, कति समय असीमको अगाडि त केही पनि होइन नि, जति धेरै उपासना गरेँ मैले, जति जे जे अर्पण गरेँ मैले, धेरै पूजा गरेँ भक्ति गरेँ भने पनि त्यो असीमको अगाडि त केही होइन, तर आफूले गर्न सक्ने जति सबैभन्दा राम्रो तरिकाले आफूले गर्न सक्ने जति आफ्नो क्षमताले भ्यायो भने सबैभन्दा राम्रो गरेपछि अनि उसलाई गरे जस्तो हुन्छ, त्यसपछि अनि उसरी करुणा गर्नु पऱ्यो, कृपा गर्नु पऱ्यो, उसको पनि रोल चाहियो नि। एक कुरा सुशोधन आचार्यले महिमस्तो आएको छ, महिमा पारे परम विदुषो यद्यसदृशि स्तुतिर्ब्रह्मालीनामपि तदवसन्नाश्रयिग्रह अथावाच्य सर्व स्वमति परिणामा बहिगृणन् महाप्लेशस्तोत्रे हर निरपवाद परिकरः। स्तुति गर्न सक्दिनँ मैले भगवान् सेवाको भन्ने मलाई थाहा थियो, सेवा असीम मेरो वाणी मेरो मन अत्यन्त सीमामा आबद्ध अत्यन्तै परिचिन्न, सेवा अनाली अनन्त मेरो भक्ति मेरो भाव अत्यन्तै अल्प अत्यन्तै थोरै, मेरो बुद्धि पनि असाध्यै सानो, त्यस्तो असीमलाई यत्रो सानो बुद्धिले कसरी बताउनु, कसरी स्तुति गर्ने, सक्दिनँ भन्ने मलाई थाहा थियो। मन्त्र वचनभन्दा टाढा अब शिवको महिना भन्ने पनि थाहा थियो, तैपनि गर्नु मन लाग्यो, हजुर गर्नु त सक्दिनँ तैपनि यसो गर्न सुरु गर्छु है भनेर भन्न थाल्यो, गर्न नसक्ने किन थालिस् भन्नु भगवान् त शिवले, गर्न नसक्ने किन थालिस् अनि के भन्नु, गर्न नहुने काम किन गरेको भनेर कसरी सोध्यो भने के उत्तर हुन्छ भन्दा अलरेडी गरिरहेका छन् हजुर त्यही भएर गरेको भन्छ, त गर्न नसक्ने नहुने काम किन गरेको भनेर सोध्यो भने खै हजुर अलरेडी पनि गइरहेछन्, बाटो जानु नहुने थियो तर पनि थोरा आयो भने के भन्छ भन्दा अरू अगाडि पनि आइरहेको थियो त्यही देखेर आयो हजुर भने जस्तै उसले पनि अरूलाई दोष लगायो, खै सबैले गरिरहेका छन् हजुर पूजा उपासना गर्ने भन्दा
मैले पनि गरिहाल्नु त के हो ब्रह्माजीले गरिरहेको भनेपछि अलिकति सतर्क हुने ब्रह्माजीले गरेको हो त उसले जितिहाल्यो त्यसो चार्यले भने हेर्नुहोस् ब्रह्माजीले गरेर पनि हजुरको स्तुति पुरा हुने अब है आखिर ब्रह्माजीको पनि सल्व त सल्वै हो त्यो पनि त सीमामा हाल्नुपर्छ अलिक धेरै ठुलो होला हामी तर पनि त अनन्तको अगाडि त जति ठुलो पनि त छोरै नै हो जति धेरै छ भने पनि अनन्तको अगाडि त छोरै नै हो भनेपछि सम्पूर्ण देवताहरूले ब्रह्माजी समेत नसक्दा नसक्दै पनि नहुँदा नहुँदै पनि नमिल्दा नमिल्दै पनि हजुरको आराधना गरिरहेका छन् स्तुति गरिरहेका छन् र उनीहरूले आफ्नो शक्तिअनुसार गरेका छन् मैले भने आफ्नो शक्तिअनुसार गर्छु आफ्नो शक्तिअनुसार सर्वोत्कृष्ट जे हुनसक्छ मैले आफ्नो श्रद्धा प्रकट गर्छु भनेपछि शिवजीलाई हुन्छ भन्नु करै लाग्यो कर उहाँहरूले के भन्यो भन्नुको मतलब उसले आफ्नो क्षमता अनुसार सबैभन्दा धेरै उत्कृष्ट वस्तु अर्पण गर्नु पर्छ उत्कृष्ट निष्ठाले प्रकट गर्नु पर्छ गरेको काम थोरै हुन्छ तर निष्ठा सम्बन्ध ठुलो मानिन्छ आफूसँग भएको साधनाको सर्वोत्तम भावले अर्पण गरेपछि त्यो अर्पण पनि सबभन्दा ठुलो हुन्छ एउटा सेवा भक्तको कथा आउँछ पुरानोतिर अब यो वनमा बस्ने प्रजाति कुसुमलाई कुसुमी भने जस्तो नेपालमा राउटेहरू भने जस्तो वनमा बस्ने त्यही वनकै पशु पक्षीहरू सिँगारी मार्ने त्यही खाने त्यस्तै गरी जीविका चलाउने न धर्म न कर्म न केही न केही के थाहा थिएन न अध्यात्म न दर्शन न पशु न गुहेश्वरी न नवरात्र न तिहार के मतलब वाण खान्यो भनौँ खायो वाण हान्यो अनि छटपटाएर मर्छ खुसी भएर मऱ्यो मर खाने हो पहाड त्यति नानी एक दिन सिकार खेल्दै खेल्दै गएछ सुवर्ण नदी भन्ने सुवर्ण नदी चाहे दक्षिण भारततिर बस्छ त्यसको पारिपट्टि अब मृग दौडिँदै भयो डाँडा डाँडा भयो खोल्दै खोल्दै जाँदाखेरि कहाँ कहाँ डाँडा माथि पुगेछ त्यहाँ पुगेको रहेछ एउटा खण्डहरू जस्तो शिवजीको सानो मन्दिर बनेको छ भित्रबाट शिवजी शिवजीको अनि यसो बाहिरबाट हेरेको भुदुल आउँदै रहेछ त्यहाँ भित्र भयो त्यही बोलिरहेको छ कि अब उसले त स्तोत्र मन्त्र पढेको भने त्यही भुदुल आएको भन्ने उसलाई के थाहा के भयो के भयो खत्मदाय भएको छ भने खत्मदाय भएको छ फतफत गरेर बसिरहेको मान्छे लेखेको छ अनि सतर्कको भयो नि त्यो पो रहेछ यहाँभित्र यसो लुकेर हेर्नु पऱ्यो हेर्दाखेरि एकजना पण्डितजी रहेछन् त्यो सुवर्ण नदीको जल खाएर अभिषेक गर्न मण्डलमा जल लिएर बिन्दु पत्र लिएर फल लिएर जाँदो छन् पुरानो मन्दिर प्राचीन मन्दिरहरूमा जहाँ सेवा हुँदैन त्यसमा सेवा गर्दा धेरै फल मिल्छ र भगवान् छ जहाँ भगवान्को सेवा छैन धेरै कुरा त्यस्ता ठाउँमा सेवा चलाउनु सक्नु भनेर जहाँ बेसी नयाँ मन्दिर बनाउने नयाँ सेवा गर्ने त्यो त सबैले अहिले जानेको घर बनाए जस्तो मन्दिर बनायो घर बनाए जस्तो बनाएको मन्दिर यताउता विचार नगरी फ्याट्टै
सेवा कसले गर्छ, कसले चलाइदिन्छ, पूजा कसले गरिदिन्छ, के विधिले के मतलब होइन, ए मैले मन्दिर बनाइरहेको छु भने त्यति मौका पऱ्यो प्राचीन मन्दिर रहेछ तर पूजा जो जसरी शनिबार गर्नुहुन्छ पण्डित जाँदा रहेछ दिउँसो समय अलिकति प्रचन्डमा आएर एकदमै ध्यानस्थ भएको अलि खुसी भए प्रसन्न अनुहार देखियो कि पण्डितजीको फर्किँदाखेरि हो हाम्रो नामले चाहिँ घर बताउँदा भन्ने थाहा भयो अरू केही थाहा भएन त्यहाँ अगाडि बसेर फल बताएपछि को हाम्रो नामले रहेछ भन्ने बुझ्यो त्यति बुझ्यो म पनि चढाउनु पर्ने भने के पिता गर्दा रहेछन् दिने भनेर हेरिरहेको थिएँ पहिला चलचन आयो त्यसले सबभन्दा पहिला त अघिल्लो दिनमा चढाएको दोस्रो सबै निकाले हातले कमण्डलमा जल लिएर आएका थिए त्यसपछि जल श्राद्ध चढाए अनि नयाँ फुलहरू हालेँ अनि अलिकति नैवेद्यहरू भातमा के मैले आएको थियो फल सल्केको थियो त्यो भातहरूमा हालेँ फलहरूमा हालेँ गर्थेँ मैले पनि पूजा गर्छु भनेर लागेको थियो तपाईँ अनि ठाडे खुट्टा फर्क्यो त्यो भिल्लहरू सरदार थियो त्यहाँ सिकार गर्नेहरू ठाडे अनि होइन आज त केही नजिकन फर्किने हो के हो भनेर सोधेँ आ त्यो कुरा जाँदै गर म फेरि यहाँ माथि अनि अनि अरू साथीहरूलाई पठाइदियो अनि तल तलबाट जल निकाल्न खोज्यो अन्जुलीमा निकाल्छ अन्जुलीको जल माथिसम्म पुग्छ कोही नि खस्यो कतै खेस लाग्छ कतै लड्छ कतै काना छिर्छ कतै के हुन्छ निकाल्यो दुईचोटि तिनचोटिसम्म एकछिन बसेपछि त्यो जल सक्यो हेर्न सक्यो अनि उपाय नलागेपछि के गर्नु उपाय निकाल्नु ए हामीसँग थैलो छँदैछ भगवान् कहिले बनाइदिएको थैलो